यो देखिरहेको तिनआना घर चाहिँ भित्रीमा आएको छ कोरियन प्रविधिबाट बनेको एकदमै आकर्षक यो तिनआनामा बनेको घर पूर्व मोडाको छ र अगाडिपट्टि बाटो चाहिँ हाम्रो 13 फिटको छ तपाईँले हेर्न सक्नुहुन्छ कम्युनिटी मजाले बसिसकेको अगाडिपट्टि ढलानबाट आइसकेको एकदम राम्रो एरिया लुबुको ज्ञानी टोलमा चाहिँ यो घर भित्रीमा आएको हो एक तलाको घर भित्र चारवटा कोठा एकदमै मजाले फिनिसिङ गरिएको यो घर चाहिँ भित्रीमा आएको हो एकदम राम्रो बलियो गरी बनाइएको घर छ तपाईँको घरमा चाहिँ मजाले स्पेस राखिएको छ पूर्व मोडाको सबै घाम लाग्ने अगाडिपट्टि कार पार्किङ प्लस तपाईँको चाहिँ बाइकहरू मजाले पार्क गर्न सक्ने चाहिँ स्पेसहरू छ र साइडबाट चारैतिर चाहिँ तपाईँको ओपन स्पेस छोडिएको एटिक स्टाइलको इन्फ्लुएन्स भएको चाहिँ यो घर भित्रीमा आएको अगाडिपट्टि इनार र तपाईँले पानीको धारा देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फल सिलिङ एकदमै मजाले गरिएको लिभिङ रुम र सँगसँगै हाम्रो यो किचन रुम तपाईँको सानो परिवारलाई एकदम मजाले स्पेस हुने गरी बनाइएको छ र सँगसँगै हामीसँग दुईवटा चाहिँ लिभिङ रुम छ यो चाहिँ एउटा बेडरुम भयो हाम्रो यो ठुलो बेडरुम र सँगसँगै यो हाम्रो चाहिँ वासरुम भयो एकदमै राम्रो डिजाइनमा चाहिँ वासरुम पनि बनाइएको छ तपाईँको यो चाहिँ अर्को हाम्रो मास्टर बेडरुम भयो मजाले मास्टर बेड अटाउन सक्ने चाहिँ तपाईँको दुईवटा बेडरुम चाहिँ यो घरमा छ अगाडिपट्टि स्पेस तपाईँले हेर्न सक्नुहुन्छ मजाको स्पेस घाम आइरहेको दृश्य हेर्न सक्नुहुन्छ एकदम मजाको घाम चाहिँ बिहानदेखि बेलुकासम्म आउने जानकारीको लागि दिएको नम्बरमा कल गर्नुहोला धन्यवाद